नमस्कार आदरणीय दर्शक महानुभावहरु, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूसँगै हामी प्रस्तुत हुने गर्दछौँ। र आजको भिडियोमा चाहिँ विशेष गरेर सन्दीप लामिछानेले सफाई पाइसकेपछि नेपाली टिममा उनी फर्किने भएका छन् र अब सन्दीप लामिछाने नेपाली टिममा अर्थात् विश्वकप खेल्ने टोलीमा फर्किएपछि अब विश्वकप खेल्ने टोलीबाट कुन खेलाडी बाहिरिलान् भन्ने विषयमा चर्चा रहनेछ। र सन्दीप लामिछानेलाई विश्वकप खेलाउनको लागि नेपाल क्रिकेट सङ्घ क्यानको प्रोसेस के रहेको छ र कति दिनभित्रमा नेपाल क्रिकेट टिममा जोइन गराउँछ सन्दीप लामिछानेलाई नेपाल नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र एक लाइक गर्न नबिर्सिनुहोला। लेग स्पिनर सन्दीप लामिछाने वेस्ट इन्डिज र अमेरिकामा हुने आइसिसी टी20 विश्वकप खेल्ने टोलीमा फर्किने भएका छन्। एक खेलाडी टोलीबाट बाहिरिनेछन्। अब त्यो एक खेलाडी कुन खेलाडी हुन सक्छन् भन्ने विषयमा अहिले चर्चा बनिरहेको छ। जिल्ला अदालतबाट बलात्कार मुद्दामा 8 वर्षको सजाय पाएका सन्दीप लामिछानेले त्यसको पुनरावेदन मार्फत उच्च अदालत पाटनबाट सफाई पाएसँगै टोलीमा फर्किने भएका हुन्। नेपाल क्रिकेट सङ्घ क्यानले सन्दीपको निलम्बन फुकुवा गर्दै उनलाई टोलीमा फर्काउने तयारी पनि गरिरहेको छ। र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले विश्वकपको लागि घोषणा गरेको टोलीमा 7 गते सोमबारसम्म परिवर्तन गर्न सक्ने समय तोकेको थियो। यसका लागि क्यानले उनको निलम्बन फुकुवा गरेर आवश्यक प्रक्रिया पूरा गर्नुपर्नेछ। सन्दीप टोलीमा फर्किए एक खेलाडी विश्वकप खेल्ने टोलीबाट बाहिरिनेछन्। अहिले टोलीमा मुख्य दुई लेग स्पिनर रहेका छन्। ललित नारायण राजवंशी टोलीमा नियमित रहँदा अर्का स्पिनर सागर ढकाल रहेका छन्। अर्का स्पिनर सायद बाहिरिने सम्भावना रहेको छ। अहिले टोलीमा दुई तीव्र गतिका बलर सोमपाल कामी र करण केसी रहेकाले लेग स्पिनरको आवश्यक रहेको छ। त्यसैले सन्दीप लामिछाने टोलीमा फर्किँदा स्पिनर बाहिरिने सम्भावना बढेको छ। अहिले नेपालको 15 सदस्य टोली वेस्ट इन्डिज र अमेरिका भ्रमणमा रहेको छ। यसअघि क्यानले गत वैशाख 19 गते नै सागर ढकाल र कमल सिंह एरीलाई समेट्दै 15 सदस्य विश्वकप टोलीको घोषणा गरेको थियो। नेपाल क्रिकेट सङ्घ क्यानले अहिलेसम्म वैकल्पिक खेलाडीको सूची भने सार्वजनिक गरेको छैन। विश्वकपमा नेपालले आफ्नो पहिलो खेलमा जुन 4 नेदरल्यान्डसँग खेल्दै विश्वकपको शुरूआत गर्नेछ भने दोस्रो खेलमा जुन 12 श्रीलङ्कासँग खेल्नेछ। जुन 15 दक्षिण अफ्रिका र समोसरणको अन्तिम खेलमा जुन 17 बङ्गलादेशसँग खेल्ने तालिका रहेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले सार्वजनिक गरेको विश्वकप खेल्ने टोली रोहित कुमार पौडेलको कप्तानीमा आसिफ शेख, अनिल शाह, कुशल भुटेल, कुशल मल्ल, दिपेन्द्र सिंह एरी, ललित नारायण राजवंशी, करण केसी, गुलशन झा, सोमपाल कामी, प्रतीश जीशी, सन्दीप जोरा, अविनाश बोहरा, सागर ढकाल र कमल सिंह एरी रहेका छन्। अब सन्दीप लामिछाने टिममा फर्किने भएका छन्। टिममा फर्किसकेपछि सागर ढकाल टिमबाट बाहिरिन सक्ने सम्भावना रहेको छ। ललित नारायण राजवंशी मुख्य स्पिनरको रूपमा रहेका छन् अहिले टिममा। त्यसकारणले गर्दाखेरि पनि सन्दीप लामिछाने र ललित नारायण राजवंशीको मुख्य जोडी रहनेछ भने सागर ढकाललाई नेपाल क्रिकेट सङ्घ क्यानले बाहिर राख्न सक्नेछ। अर्थात् रिजर्भ खेलाडीको सूचीमा चाहिँ सागर ढकाललाई राख्न सक्नेछ भनेर अनुमान गरेको छ। यद्यपि क्यानको निर्णय रहेको छ कुनै पनि खेलाडीलाई बाहिर राख्न सक्नेछ, रिजर्भमा राख्नेछ। सन्दीप लामिछानेको लागि जुन कुनै खेलाडीलाई पनि बाहिर राख्नेछ, सन्दीप लामिछानेलाई 15 जनाको स्क्वाडभित्र राख्नुपर्ने हुन्छ। र सन्दीप लामिछानेलाई विश्वकप खेल्न पठाउनको लागि कहिलेसम्म प्रोसेस गर्दैछ र के आइसिसीले मान्छ त भन्ने विषयमा पनि धेरैजनालाई जिज्ञासा राखिरहनु भएको छ। आइसिसीलाई नेपाल क्रिकेट सङ्घ क्यानले सबै प्रक्रियाहरू पूरा गरेर दिएपछि मान्नेछ र त्यस्तै गरेर अबको 1-2 दिनभित्रमा सन्दीप लामिछानेलाई विश्वकप खेल्न टोलीमा पठाउनको लागि नेपाल क्रिकेट सङ्घ क्यानले प्रोसेस गरिरहेको छ र प्रक्रियागत रूपमा अगाडि बढिरहेको छ। नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले यसको बारेमा जानकारी पनि दिएका छन्। दर्शक महानुभावहरू, यस खुसीको खबर रहेको छ। सन्दीप लामिछाने विश्वकप खेल्ने टोलीमा अटाउन सफल हुने भएका छन्। यसको लागि कंग्रेचुलेसन लेखिदिनुहोला र सन्दीप लामिछानेलाई अब एउटा विश्व रेकर्ड बनाउन लागिरहेका छन्। त्यो विश्व रेकर्ड पनि बन्नेछ। सन्दीप लामिछानेले सबैभन्दा छिटो 100 विकेट लिन सक्नेछन्। अबको 1 म्याचमा 2 विकेट लिन सकेको खण्डमा चाहिँ राशिद खानसँग बराबरी पनि उनले गर्न सक्नेछन्। यो उपलब्धि हासिल गर्नेछन् नेपालका स्टार सन्दीप लामिछानेले। यसको लागि पनि बेस्ट अफ लक सन्दीप लामिछाने भनेर लेखिदिनुहोला। पहिलाको लयमा नै सन्दीप लामिछाने देखिनेछन्। अहिले अभ्यास त्यति गर्न पाइरहेका छैनन् र आफ्नो फिटनेसमा पनि ध्यान दिन पाइरहेका छैनन्। त्यो चाहिँ अवश्य पनि अभ्यास खेलमा जोइन भइसकेपछि, टिममा जोइन भइसकेपछि सबै कुराहरूको सुधार अवश्य पनि हुनेछ। गुड लक भनेर लेखिदिनुहोला र सन्दीप लामिछानेको लागि टिममा वेलकम गरिदिनुहोला सबैजनाले। र च्यानललाई एक सब्स्क्राइब गरिदिनुहोला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। भेट्नेछौँ अर्को नयाँ सामग्री साथमा, नयाँ अपडेटसँगै। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।